नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरु, आज पनि म यो बेबी सक्स चाहिँ लिएर आएको छु। हेर्नु, यो सक्स चाहिँ यस्तो छ, राम्रो छ र बनाउन पनि एकदम सजिलो छ। यो सक्स चाहिँ हेर्नु, यस्तो यो चाहिँ 6 मन्थ सम्मको बेबीलाई चाहिँ सजिलैसँग आउँछ, बनाउन सजिलो छ। यो चाहिँ अब बेबी सक्स यो कसरी बनाउने भनेर अब हामी सुरु गर्ने छौँ। यो चाहिँ हेर्नु, यो तल पैतालाको भाग हो, यस्तो छ यो अगाडि। अब हामी सुरु गरौँ यो सक्स चाहिँ बनाउन, कसरी बनाउने भनेर। यसको लागि चाहिँ मैले साथीहरू यहाँ यो बोर्डर चाहिँ मैले बुनिसकेको छु। यो बोर्डर चाहिँ एक घर उल्टा एक घर सुल्टाको हो, एक घर उल्टा एक घर सुल्टा बुनेर चाहिँ बनाएको छु मैले यो बोर्डर। अब यो बोर्डर बनाइसके यसमा चाहिँ मैले 36 घर राखेको छु साथीहरू, 36 घर राखेर मैले एक घर उल्टा एक घर सुल्टाको बोर्डर चाहिँ बुनेको छु। यो मैले यसमा चाहिँ 8 काँटी 8 लाइन चाहिँ बुनेको छु। हजुरहरूले चाहिँ योभन्दा अझै ठुलो पनि बनाउन सक्नुहुन्छ। र मैले यो चाहिँ 6 महिनासम्मको बच्चालाई चाहिँ यो सजिलैसँग हुन्छ, अनि हजुरहरूले त्योभन्दा ठुलो बच्चालाई बनाउँदै हुनुहुन्छ भने यहाँ घर अलिक धेरै राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 36 घर राखेको छु नि हजुरहरूले। अब कति वर्षको बच्चालाई बनाउने हो त्यही अनुसार चाहिँ, अब 6 महिनादेखि माथिको हो भने चाहिँ हजुरले 40 घर पनि राख्न सक्नुहुन्छ, 40 घर 42 घर 46 घर त्यसरी पनि राख्न सक्नुहुन्छ। अनि यो बोर्डर पनि हजुरहरूको इच्छाअनुसार चाहिँ हजुरले बनाउन सक्नुहुन्छ, योभन्दा अझै लामो ठुलो बनाउन सक्नुहुन्छ। मैले चाहिँ 8 काँटीको बनाएको छु, 8 लाइन चाहिँ बुनेको छु एक घर उल्टा एक घर सुल्टा गरेर। अब हेर्नु, यसमा चाहिँ अब मैले एक घर एक लाइन सुल्टा एक लाइन उल्टा बुन्छु। पहिला यो घर छेउको निकालेर यो घर पुरै यसरी सिधा बुन्छु, एक लाइन पुरै म यो लाइन चाहिँ म पुरै नै सिधा सिधा बुनेर चाहिँ बुन्छु। यो पुरै सिधा बुने, अब यो उल्टापट्टि आउनुहोस्। उल्टापट्टि पनि पुरै म यो लाइन चाहिँ उल्टा उल्टा बुनेर पुरा गर्छु यसरी नै। यसरी उल्टा उल्टा बुन्दै यो लाइन पनि पुरा गर्छु मैले। उल्टा लाइन पनि पुरै उल्टा बुनेर सकेँ मैले। अब चाहिँ मैले यहाँ जाली अथवा यो लेस राख्नको लागि पुवाल चाहिँ बनाउँछु मैले यहाँ। यसरी मैले यसमा पनि बनाएको छु, यसरी यो लेसहरू राख्न बान्ने लेस राख्नको लागि। हेर्नु, एउटा 4 पुवाल चाहिँ मैले यसरी बनाएको छु। यस्तै पुवाल मैले यसमा पनि बनाउने छु, यो चाहिँ लेस राखेर बान्नको लागि बनाएको म यो पुवाल बनाउँछु। पुवाल बनाउनको लागि चाहिँ 6 घर पहिला म सिधा बुन्छु, यसरी सिधापट्टि छौँ, यसरी 2 घर बुने, 3 4 5
यो बोर्डर चाहिँ एक घर सुल्टाको बनाएको छौ त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ उल्टा सुल्टा बुन्दै बुन्न पर्ने हुन्छ अब यहाँ लेस राख्न पुवाल बनाउनको लागि चाहिँ मैले 2-4 घर बुने धागा आफूतिर ल्याउनुस् अनि यो दुई घरलाई म एकै चोटी बुन्छु एक यसरी दुईलाई एक बनाए हाम्रो यहाँ पुवाल पनि भयो र एक घर पनि आउँछ यो बराबरै हुन्छ नि फेरि 6 घर बुन्छु 1 2 3 4 5 6 दुईलाई एक यी धागा आफूतिर ल्याउनुहोस् दुई घरलाई एकैचोटि एक बुन्नुहोस् दुईवटा पुवाल भयो फेरि 6 घर 1 2 3 4 5 6 धागा आफूतिर ल्याउनुहोस् दुई घरलाई एकैचोटि बुन्नुहोस् यसरी सिधा 6 घर 1 2 3 4 5 6 फेरि यहाँ धागा आफूतिर ल्याउनुहोस् दुईलाई एक गराइदिनुहोस् अनि यो बाँकी रहेको घर 4 छ यसलाई सिधा बुन्नुहोस् 2 3 4 यहाँ हाम्रो चाहिँ 4 होल भएको छ पुवाल एउटा यहाँ यो दुईवटा यहाँ 3 4 अब उल्टापट्टि पुरै उल्टा बुन्नुहोस् पुरै उल्टापट्टि पुरै हामी उल्टा नै बुन्छौँ यसरी यो जुन जाली बनाएको छौँ धागो यसलाई पनि हामी यसरी नै सुल्टा बुन्छौँ ए उल्टा सुल्टा नै यसरी नै पुरै उल्टा बुन्छौँ यो जाली भएकोलाई पनि यसरी हामी उल्टा नै बुन्छौँ यसरी पुरै उल्टा बुन्दै यो पुरा गर्न पर्यो यसरी जाली भएकोलाई पनि उल्टै बुन्नुहोस् अब हामी चाहिँ यहाँ यसरी हेर्नु यो पुवाल बनेको छ यस अब यसमा चाहिँ हामीले पुरै एक लाइन उल्टा एक लाइन सुल्टा हुँदै हामीले यो भाग चाहिँ पुरा गर्नुपर्ने हुन्छ यो भाग चाहिँ मेरो यो भाग चाहिँ मैले लगभग 2 जति चाहिँ बुनेको छु अब यो भाग बनाउन पर्ने हुन्छ हेर्नुहोस् अब यसमा चाहिँ हामी एक लाइन उल्टा एक लाइन सुल्टा बुन्दै जुन त्यो बोर्डर मुनिको भाग छ त्यो चाहिँ म पुरा गर्छु यसरी नै एक लाइन उल्टा एक लाइन सुल्टा बुन्दै पुरा गर्नुपर्छ त्यो मेरो लगभग 2 जतिको लामो छ त्यो भाग हजुरहरूले पनि आफ्नो कत्रो बच्चालाई बनाउँदै हुनुहुन्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ लम्बाइ लाभो छोटो कस्तो कत्तिको आवश्यक छ तपाईँलाई र कत्रो बनाउन चाहनुहुन्छ र कत्रो बच्चाको लागि भनेर त्यही अनुसार हजुरले बनाउन सक्नुहुन्छ म पनि यो मेरो पुरा भाग बनाएर देखाउँछु हजुरहरूलाई यो चाहिँ मैले पुरा गरिसकेँ मेरो जुन यो बोर्डरदेखिको यो भाग छ यो भाग चाहिँ मैले बुनिसकेँ मेरो चाहिँ यहाँ उल्टा सुल्टा गर्दै 14 लाइन चाहिँ मैले बुनिसकेको छु अब हेर्नु अब हामीले चाहिँ यो अगाडिको यो पन्जाको भाग यहाँ चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ हेर्नुहोस् अब यो कसरी बनाउने भनेर यसमा चाहिँ मेरो
छत्तीस घर छ, छत्तीस घरलाई चाहिँ मैले तिन भागमा बाँड्छु, बाह्र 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 घर गर्दै, यसमा पनि मैले जुन जुन बिचको युज छ यसमा पनि मैले बाह्र घर चाहिँ राखेको छु। त्यसको लागि म यहाँ सरासर म पहिला बाह्र घर बुन्छु, दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, यो छेउको भयो। अब यो बिचको यो बाह्र घर यो पनि मैले बुन्छु यहाँ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, बाह्र घर बुन्ने। अब यहाँ चाहिँ बाह्र घर छ यहाँ फेरि, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, बाह्र घर छ। यो बाह्र घर हामी बुन्दैनौँ, तपाईँले यहीँ राखेर बुने पनि भयो, नत्र चाहिँ एउटा पिनमा निकालेर राख्नुभए पनि हुन्छ, नत्र धागोमा राख्नुभए हुन्छ। मैले चाहिँ यो पिनमा राख्दैछु अहिले निकालेर बाह्र घरलाई चाहिँ हेर्नु। यसरी पिनमा अथवा धागोमा जेमा राख्नुभए पनि हुन्छ बाह्र घर। अब हामी यहाँबाट बाह्र घर बुन्छौँ उल्टापट्टि, दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र। अब यो बाह्र घर हामी बुन्दैनौँ, यो बाह्र घरलाई पनि हामीले यसरी नै पिनमा राख्छौँ। बाह्र घर पनि यसरी पिनमा राख्यो। अब हामी यो बिचको बाह्र घर मात्र हामी जुन यसको यो भाग छ यो बुन्छौँ। हजुरहरूले यो जुन मैले यो भाग बनाएको छु, मैले यो चौध काँटी बुनेको छु, हजुरहरूले यो पनि अलिक लामो ठुलो पनि बनाउन सक्नुहुन्छ अलिक लामो गराएर। अनि अब हामी यो अगाडिको भाग बुन्दैछौँ, जुन मैले यहाँ बाह्र घर राखेको छु यो अगाडि बुन्दै जान्छु। अनि हजुरहरूले चाहिँ बच्चाको खुट्टामा यसरी राखेर कत्रो चाहिन्छ त्यसरी पनि नापेर बनाउन सक्नुहुन्छ हजुरहरूले। अब यसमा पनि म लगभग त्यही बाह्र चौध तेह्र काँटी चाहिँ बुन्छु यो अगाडिको भाग पनि, यस एक लाइन उल्टा एक लाइन उल्टा गर्दै। यो बनाउन एकदम सजिलो छ साथीहरू, त्यस्तो गाह्रो छैन र यो छिटै पनि बनाएर बनाउन सकिन्छ। यसरी दुवैपट्टिबाट उल्टा एक लाइन उल्टा एक लाइन सुल्टा गर्दै बुन्दै यो पट्टि अगाडिको भाग यो लाभो बुन्नुहोस्। नत्र बच्चाको खुट्टामा नाप्दै अथवा टेपले नापेर इन्ची टेपले नापेर पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। यो म चाहिँ यो पुरा गरेर देखाउँछु मेरो यो अगाडिको यो भाग पनि हेर्नु, यति लामो बनाइसकेँ मैले। मेरो चाहिँ यो सिक्स मन्थसम्मको बेबीलाई चाहिँ सजिलै हुन्छ
यति को बनाउँछु मैले यसमा चाहिँ 13 14 काटी नै बुनेको छु मैले इन्ची टेपले नाप्ने हो भने पनि मेरो यो यहाँ देखि यहाँ सम्म चाहिँ 2 इन्च छ र यो बोर्डर देखि यहाँ सम्मको पनि मेरो 2.5 पौने 3 इन्च जति छ हजुरहरुले यो भन्दा लामो ठुलो पनि बनाउन सक्नुहुन्छ अब चाहिँ हामीले यो अगाडिको भाग पूरा गरिसक्यौं अब हामीले चाहिँ यहाँबाट घर टिप्न पर्ने हुन्छ यो साइड र यो साइडबाट अहिले चाहिँ हामी यताबाट टिप्छौं घर यसमा चाहिँ मैले जुन यो चेन चेन देखिएको छ यसैबाट मैले घर टिप्छु यसमा चाहिँ मैले एक घर यो जुन चेनर देखिएको छ यस्तो हैन यो चेन देखिएको छ यसैबाट हामीले चाहिँ घर टिप्न पर्ने हुन्छ 2 3 4 5 6 7 घर बनाए मैले अब यो पिन बाट निकालेर काटीमा राख्नुस् यो घर यसरी अनि यो घर पनि यसरी सिधा बुन्नुहोस् यसरी 12 घर नै हामीले काटीमा राखेर यसरी सिधा बुन्दै जानुपर्छ यसरी अब उल्टातिर आउनुहोस् उल्टातिर पनि हामी उल्टा उल्टा बुन्दै नै जान्छौँ पनि पुरै हामी उल्टा उल्टा बुन्छौँ यसरी उल्टा बुन्दै अब हामीले यो साइडबाट पनि हामी घर उठाउँछौँ यसमा पनि हामीले 7 घर उता 7 घर उठाथ्यौँ यसमा पनि हामीले 7 घर नै टिप्छौँ यसमा पनि हामी यसो गर्दै 1 घर फेरि यो अर्को चेनमा छिराउँछौँ घाँटी 2 घर तिन चार पाँच छ सात घर टिप्यौँ अब यो घर फेरि हामी काटीमा राख्छौँ यो 12 घरलाई नै हामी यसरी काटीमा राख्छौँ अनि यो घर पनि हामी पुरै यसरी उल्टापट्टि छौँ उल्टा नै बुन्छौँ
यसरी उल्टा उल्टा बुनेर पुरा गर्छौँ। यसरी पुरा पुरा नै उल्टा बुन्यौँ। हेर्नु यस्तो छ यो। अब चाहिँ हामीले यहाँ दुवैपट्टिबाट उल्टा उल्टा बुन्दै यस्तो बनाउँछौँ। यसमा चाहिँ मैले 8 लाइन चाहिँ उल्टा उल्टा बुनेको छु। यस्तो जुन गाँठो यो लाइन गाँठो गाँठो लाइन बनेको छ यो चाहिँ 8 लाइन्स बुनेर चाहिँ उल्टै दुवैपट्टि उल्टा उल्टा बुनेर 8 लाइन चाहिँ बुनेको छु। अब यस्तै नै हामी बुन्छौँ यो तल पैतालाको भागमा। अब हेर्नु यहाँ सात घर गरेर 14 घर भयो। मेरो पहिल्यै 36 घर थियो, अहिले जम्मा मेरो 50 घर भएको छ। अब चाहिँ एक घर निकाल्नुहोस् धागा फेरि। अब हामी यहाँ पुरै उल्टा उल्टा बुन्छौँ, यो लाइन पुरै उल्टा म बुन्छु। हेर्नुहोस् यसरी यो पुरै म उल्टो बुन्छु, उल्टा बुनेर पुरा गरेँ। अब हामी यो उल्टापट्टि छौँ, उल्टापट्टि पनि हामी उल्टा नै बुन्छौँ। यसलाई चाहिँ यसरी दुवैपट्टिबाट उल्टा उल्टा बुन्दै चाहिँ पुरा गर्छु म। यो उल्टापट्टि पनि उल्टा र सुल्टापट्टि पनि उल्टै बुन्दै म 8 काँटी चाहिँ पुरा गरेर हजुरहरूलाई मैले देखाउँछु। दुवैपट्टिबाट उल्टा उल्टा बुन्दै 8 लाइन चाहिँ मैले पुरा गरेँ। हेर्नु दुवैपट्टिबाट उल्टा उल्टा बुन्दै यो चाहिँ 4 लाइन्स भएको छ। जुन यो गाँठा गाँठावाला लाइन 1, 2, 3, 4 मैले चाहिँ 8 लाइन पुरा कम्प्लिट गरेँ। अब चाहिँ हामीले यसलाई चाहिँ यहाँबाट पुरै घर बन्द गर्नुभए पनि हुन्छ, अनि पछि सिलाउने। मैले चाहिँ यहाँ काँटीले नै सिलाउन लागिरहेको छु। हेर्नु पहिला हाम्रो यहाँ 50 घर छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 29, 50 पचास घर छ। अब यसलाई चाहिँ म आधा घर चाहिँ बुन्छु, 25 घर चाहिँ बुन्छु। हेर्नु भयो 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25 घर भयो। अब 25 घरलाई चाहिँ हामीले यसरी 25 घर बुन्यौँ, 25 घर नबुनिकन यसो गऱ्यौँ। हेर्नु यसरी राखेर अब चाहिँ अर्को काँटी लिएर हजुरले यो घर यसरी निकाल्दै, अनि यो माथिको घर फेरि यो तल्लो काँटीको यसरी गरेर, अनि यहाँ घर मार्न सक्नुहुन्छ त्यसरी पनि, तर मैले चाहिँ त्यसो नगरेर सजिलो गरी यो दुई घरलाई एक गराउने, यो घर लिने र यो पल्लो काँटोको घर लिने, दुई घर लिने, अनि यसलाई यसरी बुन्ने, दुई घरलाई यसरी बुन्ने, फेरि यो घर र यो घर दुई घरलाई यसरी बुन्ने, अनि यो अगाडि बुनेको घरलाई यो पछि बुनेको घरबाट यसरी निकालिदिने। यसरी चाहिँ पनि मार्न सकिन्छ।
नत्र पुरै घर बन्द गरेर सिलाउन पनि सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ अहिले यसरी नै बन्द गर्दैछु यो घरहरू। हेर्नु यो दुई घर बुन्नुहोस्, यसरी बुन्नु यो घरले, यो घरलाई यसरी निकालिदिनु यो घरभित्रबाट। फेरि यो दुई घर यसरी बुन्नुहोस् अनि यो घरलाई यसरी, यो घरभित्रबाट यसरी निकाल्नुहोस् यो घर। सजिलो गरी हेर्नु यसरी बुन्नुहोस् र यो घरबाट यो घरलाई यसरी निकालेर छोडिदिनुहोस्। यो बनाउँदा चाहिँ उल्टापट्टि फर्काउनुपर्छ। हेर्नु हामी उल्टापट्टि छौँ, सुल्टाभित्र पारेको छौँ। यसरी यसरी नै सबै घर बन्द गरिदिनुहोस्। यसरी सबै घर यसरी बन्द गर्दै जानुहोस्। यसरी बन्द गर्दा है यस्तो आउँछ, यस्तो हुन्छ यो। सजिलो छ यसरी घर बन्द गर्न पनि, गाह्रो छैन। हजुरहरूले सक्नुहुन्छ सजिलैसँग यो। यसरी नै यो सबै घर हामी बन्द गर्छौँ। यो मेरो घर सबै पुरा भयो। अब बन्द गरेर यसरी अब यो घर यो धागोलाई अलिक लामो काट्नु होला। यसलाई चाहिँ यहाँ छिराइदिनुहोस् यसरी। अनि यो भाग चाहिँ हाम्रो सिलाउन पर्ने हुन्छ। यसरी चाहिँ बन्छ हाम्रो यो बेबी सक्स। हेर्नु यस्तो। अब यो भाग सिलाएर म देखाउँछु हजुरहरूलाई। यो भाग मैले पुरै सिलाइसकेँ। अब यसलाई सुल्टो बनाउनुहोस् यसरी। यस्तो यो सक्स चाहिँ तयार भयो, बेबी सक्स। हजुरहरूले कत्रो बच्चाको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार हजुरले बनाउन सक्नुहुन्छ। यसको यो लाबो यो भागहरू लाबो, अनि यो पन्जा पनि नापेर लाबो ठुलो बनाउन सक्नुहुन्छ। यो चाहिँ हेर्नु। अनि मैले जुन यहाँ होल बनाएको थिएँ यसमा चाहिँ हजुरले लेस बनाएर राख्नुभयो हुन्छ। लेस चाहिँ कुरुसले बनाए पनि हुन्छ, जसरी हजुरलाई राम्रो बनाउन आउँछ त्यसरी नै बनाउनु भए पनि हुन्छ। मैले योभन्दा अगाडिको सक्स बनाएकोमा पनि मैले सिम्पल कुरुसले बुनेर लेस बनाएको छु, त्यसरी नै बनाउनु भए पनि हुन्छ, चाहिँ राम्रो देखिन्छ। अनि हेर्नु यो चाहिँ सक्स तयार भयो। एकदम सजिलो छ बनाउन, हजुरहरूले पनि बनाउनुहोस्।
र यो बनाउनमा धेरै समय पनि लाग्दैन। हेर्नुहोस् यसरी बनेको छ यो सक्स। हेर्नुहोस् यो चाहिँ यस्तो सक्स बनिसकेको छ। एकदम सजिलो छ बनाउन र राम्रो पनि देखिन्छ। हजुरहरूले पनि बनाउनुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोला। र मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। धन्यवाद, नमस्कार।